हार्दिक अभिवादन र स्वागत पनि गर्न चाहन्छु। नगरपालिकाले विभिन्न किसिमका तालिमहरू सिपहरू सिकाउने क्रममा महिला तथा बालबालिका शाखाको आर्थिक वर्ष 79-80 महिलालाई लक्षित गरेर अथवा युवा वर्गलाई लक्षित गरेर पत्रकारिता तालिम राखौँ भनेर हामीले एउटा कार्यक्रम राखेका थियौँ र हुन त धेरै अगाडि आवेदन सङ्कलन भएको थियो। हामी पनि कार्यव्यस्तताको कारणले गर्दा यसलाई ओपनिङ गर्न सकिरहेका थिएनौँ। ढिलै भए पनि कार्यक्रमको उद्घाटन सुरु भएको छ। अब त्यसले कुनै पनि राम्रो नराम्रो भन्ने हुँदैन, तपाईँले त्यसमा कति लगनशीलता गराउनु छ, कति एउटा पर्फेक्ट ढङ्गले लाग्न सक्नुहुन्छ। जस्तै यहीँ तपाईँहरूले देखिरहनु भएको छ, हाम्रो पत्रकार मित्रहरू 5-6 यहीँ नै हुनुहुन्छ, तपाईँहरूकै अगाडि हुनुहुन्छ र तपाईँहरूसँग अब अहिले साक्षात्कार गरेर तपाईँहरूलाई नै सिकाउनुहुन्छ भने उहाँहरूले एउटा पेसाको रूपमा एउटा जीविकाको रूपमा लिएर जानुभएको छ, एउटा राम्रो पत्रकारको रूपमा लिएर जानुभएको छ, स्थापित भइसक्नु भएको छ भने तपाईँ पनि राम्रोसँग सिकेर उहाँहरूले तपाईँहरूलाई यो तालिममा आफूले गरे पहिलो कुरो त पत्रकारिता गर्ने कसरी त्यसका अनुशासन हुन्छन्, नर्म्स हुन्छन्, स्ट्यान्डर्ड हुन्छन्, आचरणहरू हुन्छन्, त्यसलाई फलोअप गर्ने कसरी, एउटा सरकारी निकायसँगको सम्बद्धता त्यहाँका आबद्धता सूचनाहरू कहाँबाट कसरी लिने भन्ने किसिमका कुराहरूदेखि त्यो लिएर तपाईँहरू अनुशासित ढङ्गले एउटा सक्षम पत्रकार कसरी हुने भन्ने बारेमा सिकाउनुहुनेछ। यसलाई एकदम सक्रियतापूर्वक यहाँहरू सहभागी भइदिनुहोस् र राम्रोसँग सक्षम भएर भोलि तपाईँ जीविकोपार्जन गर्नुहोस्। यहाँको आर्थिक उन्नति प्रगति नै नगरपालिकाको उन्नति हो, यहाँको हाम्रो मुख्य लक्ष्य नै त्यही नै हो। यहाँबाट हामीले अरू ठुलो आशा केही गरेको छैन नगरपालिकाले। तपाईँ सक्षम हुनुपऱ्यो, तपाईँको आर्थिक उन्नति भइदियोस् भन्ने कामना हो। यति कुराहरू राख्दै यहाँहरूले यो तालिममा सक्रियतापूर्वक सहभागी भइदिनुहुनेछ भन्ने अपेक्षा गर्दै पुनः एकपटक यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।